आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यो श्रृङ्खलामा हामीले सधैँभन्दा पृथक पात्र र पृथक व्यक्तित्वलाई हाम्रो कार्यक्रममा अतिथिको रूपमा ल्याएका छौँ। आज हामीसँग हुनुहुन्छ उपत्यका ट्राफिक प्रहरीका प्रवक्ता सञ्जीव शर्मा। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम राम्रो छ। यो ट्राफिक व्यवस्था अहिले कोभिडको भनौँ अथवा हल्का अवस्था छ भन्ने मानिन्छ। विशेष गरी अहिलेको अवस्थामा ट्राफिक र पहिलाको ट्राफिकको बन्दोबस्त गर्नको लागि ट्राफिक प्रहरी साथीहरूलाई कस्तो सहजता भइराखेको छ? कोभिडभन्दा अगाडि चाहिँ ट्राफिक व्यवस्थापन खालि गाडीहरूलाई र सवारीलाई मात्रै व्यवस्थापन गर्दा पुग्थ्यो। तर कोभिड भए पश्चात चाहिँ हामीले अब मास्क लाउनु भएको छ कि छैन, सामाजिक दूरी कायम भएको छ कि छैन, हर्न बजाएको छ कि छैन भन्ने कुराहरू पनि व्यवस्थापन गर्नुपर्ने भएर अलिकति टफ चाहिँ छ। तर त्यो सोचे जस्तो गाह्रो चाहिँ छैन। हामीलाई अलिकति बढी खटिनुपर्ने अवस्था छ। हिजो 8 घन्टा खट्थ्यौँ भने अहिले 10 घन्टा खट्नुपर्ने अवस्था छ। त्यस्तो गाह्रो चाहिँ होइन, खालि खटिनुपर्ने समय मात्रै धेरै भएको हो। जो राम्रो छ, यसको रेस्पोन्स राम्रो आइरहेको छ। अहिले यो ट्राफिक पातलो भइराखेको कारणले सहज भए पनि विशेष गरी उपत्यकाको ट्राफिकलाई अलिकति अस्तव्यस्तकै रूपमा हेरिन्छ अथवा मानिन्छ। यहाँले मान्नुहुन्छ कि मान्नुहुन्न? अस्तव्यस्त कुन अर्थमा भन्ने, अब गाडीहरू सुचारू छन्, ट्राफिक लाइट हजुरको धेरै ठाउँमा पहिले ट्राफिक लाइट आजभन्दा 1 वर्ष अगाडि ट्राफिक लाइट जम्मा 20 ठाउँमा मात्रै थियो। आज 43 ठाउँमा ट्राफिक लाइट छ। आजको डेटमा 43 ठाउँमा ट्राफिक लाइट छ। त्यो ट्राफिक लाइट 90 सेकेन्डको ट्राफिक लाइट बल्दाखेरि त सबै ठाउँमा त्यो रोकिएकोले चाहिँ अस्तव्यस्त देखेको आम पब्लिकले। तर अस्तव्यस्त काहीँ पनि छैन। ट्राफिक सबै ठाउँमा नर्मल सुचारू छ। अब ट्राफिक त्यो रोकिनु पर्ने ठाउँमा त ट्राफिक लाइट बालेपछि अथवा बलेपछि त रोकिन स्वाभाविकै हो। त्यसले गर्दाखेरि अलिकति जाम हो कि अथवा ढिलो हिँड्यो भन्ने चाहिँ फिल हुन्छ। तर त्यस्तो केही पनि भएको छैन। उपत्यकाको ट्राफिक व्यवस्था सामान्य अवस्थामा चाहिँ केही असहज भएको त मानिन्छ। यहाँ व्यवस्थापकीय व्यक्तित्वको रूपमा हेर्दा यहाँले चाहिँ कस्तो देख्नुहुन्छ? सन्तुष्ट हुनुहुन्छ? अस्तव्यस्त चाहिँ छैन। तर पानी पर्दा चाहिँ कहिलेकाहीँ अस्तव्यस्त हुन्छ। किनभने बाटोमा पानी जमिने कारणले गर्दाखेरि गाडीहरू चल्दैन र गाडी जहीँको त्यहीँ रोकिनुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ पानी परुन्जेल चाहिँ केही समय चाहिँ ट्राफिक रोकिन्छ। अस्तव्यस्त पनि हुँदैन, सिस्टममै रोकिन्छ। पानी रोक्ने बित्तिकै पानी गइहाल्छ अनि फेरि सुरु हुन्छ। तर त्यस्तो अस्तव्यस्त भद्रगोल यता पनि नहिँड्ने उता पनि नहिँड्ने अहिलेसम्म त्यस्तो चाहिँ पाइएको छैन। तर अफिस टाइममा हेर्ने हो भने सामान्य अवस्थामा भन्दा अलिकति बढी नै चाप हुनुपर्ने हो। तर काठमाडौँको ट्राफिक व्यवस्था चाहिँ दिउँसो बढी चाप देखिन्छ। यसको के देख्नु? यहाँले कसरी स्टडी गर्नुभयो? यसमा के छ भने अफिस जाने मान्छे 9 बजेदेखि 10 बजेसम्म अफिस पुग्नुपर्ने हुन्छ। त्यो हिसाब किताबले सुचारू एउटा सिस्टममा गइरहेको हुन्छ सबै। तर दिउँसो किन चाहिँ ट्राफिक बढी फ्लो हुन्छ भन्दाखेरि अफिसबाट निक्लिएर मान्छेहरू अर्को अफिसमा जानुपर्ने हुन्छ, ब्याङ्कमा जानुपर्ने हुन्छ, विभिन्न मानिसहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै मान्छेहरू एट अ टाइम निक्लिन्छन्। त्यो पनि 12 बजेदेखि लिएर 4 बजेसम्म। दिउँसो 12 बजेदेखि 4 बजेसम्म चाहिँ मान्छेहरू निक्लेर ब्याङ्क जानुपर्नेदेखि लिएर सहकार्य सामान किन्नुपर्ने, सामान डेलिभरी गर्नुपर्ने भएको भए त्यतिखेर चाहिँ अलिक बढी ट्राफिक देखिन्छ। तर अस्तव्यस्त चाहिँ होइन, त्यो पनि सिस्टम हुन्छ। अलिक धेरै चाहिँ देखिन्छ, फ्लो चाहिँ बढी हुन्छ। अफिस टाइमको भन्दा त्यतिखेर चाहिँ अलिकति बढी फ्लो हुन्छ। तर यहाँ जस्तै हामी काठमाडौँको ट्राफिक जाम केही हदसम्म भन्ने पनि छ भन्ने कुरालाई स्वीकार्ने हो भने उपत्यकामा जति हुनुपर्ने हो त्योभन्दा सवारी साधन बढी भएको अथवा सडकहरू साँघुरो भएको यस्तो केही पाउनुहुन्छ? सवारी साधन बढी भएको, सडक साँघुरो भएको हुन्छ नि। अब नेपाल बाहिर नै हेर्नुहोस्, हजुरले दिल्लीमै हेर्नुहोस् अथवा युरोपमै हेर्नुहोस्, योभन्दा साना साना सडकहरू छन् तर व्यवस्थित छ। तर त्यहाँ किन व्यवस्थित छ भन्दाखेरि मान्छे लेन अनुशासन, ट्राफिक लाइटको अनुशासन, फुटपाथको अनुशासन सबै चाहिँ अनुशासित भएर चलेको भएर त्यतातिर चाहिँ जाम अथवा भिडभाड देखिँदैन। अब यहाँ त अगाडि ट्राफिक लाइटभन्दा अगाडि एउटा गाडी रोकिया छ, अर्को त्यसको छेउबाट लेन क्रस गरेर त्यसको अगाडि अरू मोटरसाइकल रोकिन्छ। त्यो एउटा मोटरसाइकल रोक्ने बित्तिकै अरू 50वटा मोटरसाइकल गरेर त्यहाँ रोकिन्छ। त्यसले गर्दाखेरि पनि अनि अलिकति जाम भएको महसुस चाहिँ हामीलाई पनि हुन्छ कहिलेकाहीँ। तथापि पनि हामीले त्यसमा लागेर त्यसलाई चाहिँ नर्मल गराइरहेको अवस्था छ। भनेपछि यहाँ चाहिँ चालकहरू भन्दा पनि दोषी चाहिँ हामी कसलाई देख्न सक्छौँ यो मामिलामा?
दोषी नै भन्दाखेरि पनि हामीलाई त्यो ज्ञानै छैन के सबैलाई हतार छ समयमा पुग्नु पर्ने हुन्छ के 1 मिनट मैले सेक्रिफाइस गर्दाखेरि सबै कुरा नर्मल हुन्छ भन्नेतिर चाहिँ हामीले सोच्नै सकेका छैनौँ। यात्रुलाई स्कुलिङको अभाव भएको हो यहाँको सचेतनाको त धेरै अभाव छ। अहिले यही मार्क्स खोइ कार्यक्रममा हामीले सचेतना गरेपछि हजुरलाई 29,000 आजको डेटसम्म हामीले 29,100 मास्क वितरण गरौँ। त्यो फ्लो ठ्याक्कै घटेको छ कि हिजो वितरण नगर्दाखेरि मान्छेहरूले मास्क नलाउने चिउडोमा मास्क राख्ने थियो। अब आज त्यो बाँडिसकेपछि मान्छेहरू चाहिँ मास्क लाउनु पर्दो रहेछ। सचेतनाकै अभाव छ जस्तो लाग्छ। स्कुलिङ चाहिँ यो स्कुल लेभलमै ट्राफिक सम्बन्धी चाहिँ राखिदिनुपर्छ जस्तो लाग्छ मलाई। अब जस्तै यसकै लागि ट्राफिक प्रहरीले आगामी दिनहरूमा यो दुर्घटना घटाउनको लागि बाटोको चाप कम गर्नको लागि के त्यस्तो योजनाहरू बनाउन सक्ने सम्भावना? हामीले 1 हप्ता अगाडि आज ठ्याक्कै 7 दिन भयो गएको मङ्गलबारदेखि चाहिँ हामीले ट्राफिकलाई चाहिँ प्रत्येक चोकमा प्राइभेट गाडी होस्, प्राइभेट मोटरसाइकल होस्, सार्वजनिक बस सेवाहरू होस्, ट्रक बस सबैलाई चाहिँ हामीले सचेतना क्लास चाहिँ लिइरहेको छौँ। काठमाडौँ, ललितपुर, भक्तपुरको 38 वटा ट्राफिक युनिटबाट चाहिँ हामीले सचेतना क्लास लिएको छौँ। त्यसले गर्दाखेरि दुर्घटनामा ठ्याक्कै यो 1 हप्ता अगाडिको र अहिलेको दुर्घटनामा हजुरको 75% दुर्घटना कम भएको छ। यो चाहिँ अनि अहिले हामीले के फिल गरिरहेको छौँ भने हामीलाई चाहिँ नियम कानुनको चाहिँ ज्ञानको अभाव रहेछ कि चालकहरूलाई भन्ने चाहिँ हामीले फिल गरेका छौँ। अब यो सचेतना क्लास चाहिँ कन्टिन्यू हुन्छ। अब हाम्रो रोकिँदैन यो। हामीले 1 हप्ता ट्रायल बेसमा गरेर हाम्रो त्यो भोलिसकेको छ। तर अब हामी यसलाई अझै 15 दिन बढाउँछौँ। कति कम हुन्छ अनि त्यही अनुसार हामी बढ्दै जान्छौँ। दुर्घटनाको विशेष कारण चाहिँ यहाँहरूले के पाउनुभयो? केले रहेछ यस्तो दुर्घटना भइराख्ने सडकमा? तीव्र गति मात्रै छ दुर्घटनाको। र तीव्र गति भएर नि मान्छे क्याजुअलिटी, ठुलो दुर्घटना हुने, मान्छे घाइते हुने छैन। सामान्य मोटरसाइकल ठोकिने स्पिडको कारणले अब त्यो सानो ग्यापमा पनि मोटरसाइकल पसाइदिने अनि गाडीहरूको सानो ग्याप पनि मोटरसाइकल पसाइदिने अनि मोटरसाइकलको दुर्घटना चाहिँ धेरै देखिएको छ। तर त्यो पनि ठुलो छैन, सामान्य ठोकिने, स्क्रैच लाग्ने त्यस्तै मात्रै देखिएको छ। यो दुर्घटनाको चाहिँ समयलाई हेर्ने हो भने नि सर, जस्तै समयको आधारमा हेर्ने हो भने जस्तै राति अत्याधिक गतिमा चाहिँ कुदाउँछन् भन्ने सुनिन्छ। दिउँसो अब अघि यहाँले भनेको जस्तै भयो। सबैभन्दा बढी दुर्घटना हुने समय चाहिँ कुन रहेछ? दिउँसो 12 बजेदेखि 4 बजेसम्म। मैले अघि नै हजुरलाई भने यतिखेर चाहिँ मान्छेहरू अब अफिस गए तापनि अफिसबाट निस्केर ब्याङ्क जानुपर्ने हुन्छ, सामान डेलिभरी गर्नुपर्ने हुन्छ, सामान लिन जानुपर्ने हुन्छ, कोही मान्छेलाई भेट्न जानुपर्ने हुन्छ, कसैको मिटिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ दुर्घटना छ। तर कस्तो दुर्घटना? सामान्य दुर्घटना, सामान्य गाडीले छोइदिने, मोटरसाइकलले गाडी छोइदिने त्यस्तो चाहिँ छ। मान्छे क्याजुअलिटी हुने, मान्छे घाइते नै हुने दुर्घटना चाहिँ छैन। रातिको समयमा हुने दुर्घटना चाहिँ त्योभन्दा बढी भएर? रातिको समय त तपाईँको दुर्घटनै कम छ। रातिको समय त हप्तामा एउटा दुईवटा मात्रै दुर्घटना छ। त्यो पनि अस्ति लकडाउन 8 बजेदेखि चाहिँ गाडी नचलाउने पाउने भने जस्तो दुर्घटनै छैन रातिको समयमा। यहाँले जोडिहाल्नुभयो जस्तै रातिको समयमा गाडी नकुदाउनु र राति चाहिँ 8 बजेभन्दा पछाडि कुदाउनुले यो ट्राफिक व्यवस्थामा होस् अथवा कोभिडमा यसले कसरी प्रभाव पार्छ र? किन यो जस्तै 8 बजेभन्दा पछाडि चाहिँ चलाउन नपाउने भन्ने यसको तर्क के हो मलाई भनिदिनुहोस् त। यसको तर्क चाहिँ हजुरले मलाई भन्दा नि सम्बन्धितलाई सोध्नुहोस्। हाम्रो काम चाहिँ ट्राफिक व्यवस्थापन गर्ने मात्रै हो। हामी त्यो स्वास्थ्य सम्बन्धी तर्क दिन चाहिँ बसे होइन। यहाँ हामी ट्राफिक सम्बन्धी हजुरले जे सुन्नु त्यसको एन्सर चाहिँ म दिन्छु। जस्तै अब दुर्घटना हुने समय यहाँले अघि नै भनिसक्नुभयो, दिउँसो अत्याधिक हुन्छ, राति कम हुन्छ। काठमाडौँभन्दा बाहिर हुन त हामीले अहिले उपत्यकाभित्रको कुरा गरिरहेका छौँ। यो हाइवेमा हुने दुर्घटना र उपत्यकामा हुने दुर्घटनाको फरक कस्तो किसिमको छ? मैले हजुरलाई फेरि पनि भन्छु, काठमाडौँ, ललितपुर, भक्तपुरको ट्राफिक मात्रै मैले व्यवस्थापन त्यो सम्बन्धी मात्रै बोल्न मिल्ने भएको भएर मैले हजुरलाई ती कुरा भने। बाँकी कुरा चाहिँ हजुरले प्रहरी प्रधान कार्यालय मार्फत दिँदा। जस्तै मापासेका कारणले हुने दुर्घटनाको कुरा गरौँ न। जस्तै काठमाडौँ उपत्यकामा मापासेको समयमा हुने दुर्घटना र मापासे नगरी हुने दुर्घटनाहरूको यहाँ कस्तो आँकडा पक्कै पनि छ। अहिले के छ? मापासे घटेको कारणले गर्दा दुर्घटना घटेको अवस्था कस्तो छ? मापसे घटेर दुर्घटना घटेको भन्दा पनि अहिले अब मान्छेहरू कोभिडको पिरियडमा चाहिँ मापसे गरेर बाहिर निक्लेको, रोडमा निक्लेर गाडी चलाएको अवस्था एकदमै कम छ। र अहिले हामीले मापसे चेकिङ पनि गरिरहेको अवस्था छैन। विशेष कारणले त्यो मान्छेको गतिविधि चाहिँ शङ्कास्पद भयो, त्यो मान्छेले कुदाउनै सकेन भने मात्रै त्यस्तो मान्छेलाई हामी मापसे गर्छौँ। नत्र भने मापसे गर्ने त सङ्ख्यै छैन भन्छु म त। राति मापसे गरेर मान्छे हिँडेको अवस्था चाहिँ छैन अहिले। जस्तै अब हामी अलिकति प्रसङ्ग बदलौँ न। जस्तै भिआइपीहरूको सवारी भइराखेको बेलामा सर्वसाधारणले अत्याधिक दुःख पाइराखेको लामो समयसम्म, जस्तै एकछिनलाई हामी मान्छौँ कि जस्तै 10 मिनट 15 1 घन्टा 1.5 घन्टासम्म बस्नु परेको अवस्था पनि काठमाडौँको ट्राफिकमा देखिएको छ।
हामीले नै देखेका छौँ। त्यसलाई व्यवस्थित गर्न नसकिएको कि के हो? विगतमा त्यस्तो थियो सर। अहिले 5-6 महिना भयो। अहिले चाहिँ हामीले पनि त्यो घन्टौँ गएर ट्राफिकले चाहिँ त्यो अरू गाडी रोकेर सवारी चलाएको अवस्था छैन सर। अहिले हजुरले देखिहाल्नुभयो। अब हजुरले अहिले आउँदा पनि देख्नु होला भिभिआइपीहरू हिँडिरहेको, रेड लाइटमा रोकिएकै छ, ग्रिन लाइटमा हिँडेकै छ। त्यस्तो त्यही कारणले चाहिँ अहिले यो 3-4 महिनादेखि त्यस्तो चाहिँ देखिया छैन सर। अब यहाँसँग सम्बन्धित होला नहोला मैले एउटा प्रश्न राखेँ, यहाँको कुरा क्लियर राख्नु होला। जस्तै काठमाडौँमा सवारी सम्पूर्ण उपत्यकाभरि जताततै एक ठाउँको अर्को ठाउँमा पुगिराखेको हुन्छ त पार्किङमा समस्या छ। यो चाहिँ काठमाडौँ महानगरपालिकाले समाधान गर्ने होला। त्यसमा ट्राफिक प्रहरीको केही भूमिका हुन्छ कि हुँदैन? म सबैलाई के अनुरोध गर्न चाहन्छु, पार्किङ चाहिँ सबै जसको पसल छ, जसले पसल गरेर बन्छ, उहाँहरूले पार्किङ चाहिँ आफ्नो अन्डरग्राउन्डमा बनाउनै पर्ने हुन्छ। काठमाडौँमा धेरै थोरै सडकहरू छन् जहाँ पार्किङ दिन सकिन्छ। तर हामीले पार्किङ दिने चाहिँ होइन। यो महानगरपालिकाको नितान्त आफ्नो आन्तरिक कुरा, उहाँहरूले कहाँ पार्किङ दिने, कहाँ बस पार्क दिने, कहाँ बस पकेट दिने भन्ने कुरा उहाँहरूको कुरा हो। हामीले त्यसलाई म्यानेज मात्रै, व्यवस्थापन मात्रै गरिदिने कुरा हो। त्यसले गर्दाखेरि अब पार्किङ कहाँ दिने, अब बस पार्क कहाँ बनाउने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ क्षेत्रभित्र पर्दैन। जस्तै सडकका छेउछाउमा सानो ठाउँ देख्दा पनि पार्किङ गर्नुपर्ने कतिपय अवस्थामा त बाध्यता हुन्छ नि त। त्यस्तो अवस्थामा ट्राफिक प्रहरी साथीहरूले चाहिँ यात्रुलाई गरेको व्यवहारको बारेमा पनि गुनासोहरू आउने गर्छ। यदाकदा त्यस्तो गुनासोहरू नआएको होइन, मौका नै आउँछ। तर त्यो गुनासोलाई व्यवस्थापन चाहिँ गरिराखेको छ अहिलेसम्म चाहिँ। अब व्यवस्था कसरी गर्ने उहाँहरूलाई पनि सम्झाइएको छ। सम्बन्धित अब ट्राफिकले दुर्व्यवहार गरेको छ भने उहाँलाई पनि बोलाएर चाहिँ हामीले दुवै पक्षलाई चाहिँ कन्भिन्स गर्ने चाहिँ प्रयास गरिरहेको छौँ। त यो गुनासोको कुरा गर्ने हो भने मैले यहाँलाई अझ थपेँ, सामान्य मालवाहक सानातिना गाडीहरू जो थोरै सामानहरू बोकेर हिँड्छन्, यो गाडीहरूलाई जुन ठाउँमा पनि जति समय पनि गुड्न तोकेको समयमा गुड्दा पनि समातियो अनि अनावश्यक केरकार गरियो, कागजपत्रहरू खोजियो भन्ने चाहिँ गुनासो चालक साथीहरूबाट आउँछ। यो व्यवस्थित हुन नसकेको हो कि अथवा यहाँहरू आठामा चाहिँ आइपुग्न नसकेको हो कि के हो गुनासो? मालवाहक यात्रु गाडीहरूलाई चाहिँ उहाँलाई समय दिएको छ नि त, बेलुका 7 बजेदेखि चलाउन पाउने, टिपरलाई 9 बजेदेखि चलाउन पाउने भनेर। उहाँहरूले कहिलेकाहीँ के गरिदिनु हुन्छ भने 7 बजेभन्दा अगाडि नै गाडी निकालिन्छ। उहाँहरूले गाडी निकालेकै उसमा चाहिँ ट्राफिक जाम भइन्छ। एउटा मालवाहक गाडी 6 बजेतिर न्यु रोडमा निक्ल्यो भने के हुन्छ? त्यसले कति जाम गर्छ। अनि उहाँहरूसँग कागजपत्र लिएर उहाँलाई चिट दियो, 24 घन्टे चिट दियो। उहाँहरू त्यो चिट लिन 24 दिनसम्म पनि आउनुहुन्न। त्यो कागजपत्र लिन त्यही चिट देखाएर घुमिरहनुहुन्छ। अनि बारम्बार ट्राफिकले चाहिँ मान्दैन त्यही चिट, 24 घन्टा दिएको चिट 24 दिनसम्म खर्च चल्छ। त्यो चाहिँ हजुरले बाटोमा देखा हुनुपर्छ। ट्राफिकले के भन्छ नि, तपाईँले 24 घन्टा लिनुपर्ने किन लिने हुन्छ। अनि चालकले के भन्छ, मैले भ्याइन, म बाहिर गएको थिएँ। ठिकै 24 घन्टा सक्दैन भने 2 दिनमा लिएला, 4 दिनमा लिएला, लिनु त पऱ्यो नि त। आफ्नो कागजपत्र त आफूसँग राख्नु पऱ्यो। त्यो समस्या चाहिँ छ। अब त्यसलाई कसरी जाने भनेर चाहिँ हामी एउटा कार्य योजना बनाउँछौँ। त्यसलाई इन्स्ट्यान्ट अब त्यही नै हामीले जरिवाना गरेर बारकोड भयो भने त्यो ठिक हुन्छ भन्ने चाहिँ एक किसिमको कार्ययोजना बनिसकेको छ। अब हामी छिटै सायद 2-4 दिनभित्रै बारकोडको पनि हामी जो जहाँ छ तिनीरै चाहिँ बारकोड मार्फत मोबाइल देखाएर मोबाइलबाट बारकोड खिचेर चाहिँ पैसा तिरेपछि तीको ती प्रब्लम सल्भ हुनेतिर गएको छ। सायद 1-2 दिनमा त्यो लन्च पनि हुन्छ होला। विशेष गरी मैले मसँगमा आइपुगेको गुनासोहरू चाहिँ कस्तो छ भने बिहानको समयमा लगभग तरकारी बोक्ने गाडीहरू होइन, एक ठाउँबाट अर्को ठाउँमा तरकारी ढुवानी त गर्नैपर्छ, त्यो बाध्यता छ। अनि तरकारीहरू लिएर आइराखेको बेलामा गाडीहरू ठ्याप्प समातिदिन्छ अनि कागजपत्र खोज्न सुरु गर्छ। तरकारी त बिहानमै बोक्ने समय होला नि। ठिक, तरकारी बोक्ने समय बिहान 3 बजेदेखि 2 बजेसम्मदेखि अब हामी पनि घुम्दा ओर्दा देख्छौँ बिहान 2 बजेदेखि गाडीहरू कालीमाटी, अब धुम्बराई, चाबेल जहाँ जानु पर्यो जान्छ। तर यदाकेदा तरकारी बोक्ने गाडीले दुर्घटना गराएर कति दिनसम्म गाडी लुकेको, पछि धेरै दिनपछि त्यो गाडी समातिएको हजुरहरूले समाचारमा पढिरहनु भएको हुन्छ। त्यस्ता घटना नहोस् भनेर स्पिड तरकारी बोक्ने गाडीले के सोध्छ भने बिहानको 3 बजे कोही पनि बाटो हुँदैन, मैले जति तीव्र गतिमा कुदाएँ नि केही हुँदैन भन्ने हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ कम गर्न, दुर्घटना न्यूनीकरण गर्नलाई बेला बेलामा चेक जाँच हामीले बिहान 3 बजे पनि गर्नुपर्ने हुन्छ र बिहान 6 बजे पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ हो कि भन्ने पर्ने छ। तर त्यस्तो बिल्कुल होइन। हामीले चाहिँ दुर्घटना नहोस् भनेर बेला बेला चाहिँ चेक जाँच गरेको अवस्था। र विशेष गरी यात्रुवाहक बसहरू जुन
मान्छे बोकेर एक ठाउँबाट अर्को ठाउँमा गइराखेका हुन्छन् तिनीहरूलाई सबैभन्दा बढी व्यवस्थित नभएको जस्तो देखिन्छ ट्राफिकको क्षेत्रबाट साइडबाट। जस्तै जहाँसकै मानिसले हात उठायो भने त्यहाँनिर रोकिदिइहाल्ने, त्यहाँ ओह्राल्ने अथवा मान्छे चढाउने काम गरेको हुन्छ। यसलाई व्यवस्थित गर्न त त्यति धेरै कठिन नहुनुपर्ने हो नि, त्यस्तो यहाँलाई लाग्छ? त्यो समस्या छ? अहिले चाहिँ यो पिक एन्ड ड्रप गरेपछि चाहिँ कम भएको छ यो। त्योभन्दा अगाडि चाहिँ जहाँ हजुरले भनेको जहाँ हात देखायो रोकिदियो, जहाँ उत्रि भन्यो उत्रिने त्यो समस्या थियो। अहिले पिक एन्ड ड्रपले चाहिँ त्यो समस्या धेरै घटेर गएको छ। यसको रेसियो नै घटेको छ अहिले। पिक एन्ड ड्रपमा त्यो छैन अहिले, किनभने धेरै बेर रोक्न पाउँदैन, उतार्ने चढाउने हिँडिहाल्ने भएको भएर अहिले त्यो समस्या चाहिँ छैन। तर पनि जस्तै जुन ठाउँमा पनि भन्दा पनि रोक्नुपर्ने ठाउँ कुनै स्पेसिफिक ठाउँहरू बनाउनको लागि के समस्या हो त्यस्तो ट्राफिक पुलिसलाई? त्यो स्पेसिफिक समस्या अब कहाँ रोक्ने के गर्ने भनेको अब सडक विभाग र नगरपालिकाको कुरा हो। कहाँ रोक्ने कहाँ बस पकेट बनाउने भनेको त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। मैले अघि नै हजुरलाई बारम्बार भन्छ हाम्रो काम भनेको ट्राफिक व्यवस्थापन सुचारू गरिदिने, नर्मल हिसाबले एकदम सामान्य हिसाबले सुचारू गर्ने हो। बस पकेट कहाँ बनाउने, बस पार्क कहाँ बनाउने भने त्यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। यो ट्राफिक पुलिसहरूलाई आउने गरेको अर्को एउटा गुनासो के छ भने ट्याक्सी चालक र कार चालकहरू दुईजना बिचमा सामान्य स्क्रैच भयो गाडी छोएको आधारमा नै पनि अलिकति झगडा हुन खोज्यो भने कारवालालाई चाहिँ प्रोटेक्ट गर्ने र ट्याक्सीवालालाई चाहिँ हेप्ने प्रवृत्ति चाहिँ धेरैजसो ट्राफिकमा छ भन्ने सुनिन्छ। कार चालकहरूको गुनासो हो, कार चालक पनि स्पेसली ट्याक्सी चालकहरूको गुनासो हो। यहाँलाई यस्तो आइपुगेको छ त्यस्तो गुनासो? कोही ट्याक्सी चालक अहिलेसम्म आएको छैन। ट्याक्सी चालकहरू चाहिँ के छ भने ट्राफिकको आँखा छल र बढी पैसा लिएर कुद्ने प्रवृत्ति थियो विगतमा। हजुरले नि फिल गर्नु होला मिटरमा जान्छ भन्दाखेरि जान्न यति पैसा दिनुहुन्छ भनेर हजुर स्वयंले फिल गर्नु। त्यो ट्राफिकले चाहिँ आँखा छल्ने, ट्राफिकलाई चाहिँ छलेर गर्न खोज्ने ट्याक्सी चालकहरूमा त्यो समस्या छ। तर त्यो भएको भएर उनीहरू जहिले पनि ट्राफिकप्रति चाहिँ विरोध गरिरहेको हुन्छ कि नेगेटिभ चाहिँ भइरहेको हुन्छ। त्यो कारणले त्यस्तो पर्न गएको। त्यो अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। होइन, सार्वजनिक सवारी चालक नैहरूले पनि त्यो कुरा कहिलेकाहीँ के हुन्छ भने भनेको सुनिन्छ ट्राफिकले चाहिँ जुन सानोभन्दा सानो गल्तीमा पनि कागजपत्र सबै मागिदिने, लामो समयसम्म होल्ड गरिदिने, यो चक्रपथहरूमा हेर्ने, ठुलो चाहिँ सवारीमा हेर्ने हो भने पनि त्यो समस्या चाहिँ सुनिन्छ। त्यो गुनासोलाई यहाँहरूले चाहिँ कुनै न कुनै रूपमा समाधान गर्नुपर्छ कि? मैले ट्राफिकको प्रवक्ताको हैसियतले के हुन्छ लामो समयसम्म ट्राफिकले कागजपत्र होल्ड गर्छ भनेर कहाँ लेखेको छ? 24 घन्टाभित्र तपाईँ कागजपत्र लिन आउनुहोस् भनेर त हामी चिटै दिन्छौँ। तपाईँ 24 घन्टाभित्र आएर आफ्नो कागजपत्र लानुहोस् न। लामो समय कसरी होल्ड गर्नै मिल्दैन? कागजमै लेखेको छ तपाईँलाई 24 घन्टाभित्र कागज सम्बन्धित कार्यालयमा गएर लिन हुन, जरिवानातिर लिन हुन भनेर हामीले लेखिदिएकै छौँ। त्यो उहाँहरूले नबुझेको, उहाँहरूलाई चाहिँ म फेरि पनि अनुरोध गरेँ त्यसमा लेखेको म गर्नुहोस्। त्यो हामीले होल्ड चाहेर गरेको नै तपाईँहरू ढिलो आएर भएको हो जस्तो लाग्छ। अनि जस्तै बाटोमा बस्ने जो ट्राफिक साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कतिपय अवस्थामा रुखो व्यवहार गरेको, अपमान गरेको कुराहरू पनि सुनिन्छ। यहाँहरूसँग त्यो गुनासो आइपुग्छ? हामीसँग अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। अब जस्तै ततर मोमो भनेर चाहिँ गाली गरेको, ए भनेर झपारेको मानिसहरू त हरेक मान्छे चाहे त्यो कारमा हिँडोस् अथवा ट्याक्सीमा हिँडोस् मोटरसाइकलमा हिँडोस् उसको त आत्मसम्मान त बराबर हुन्छ नि। एक्ज्याक्टली, सबैको आत्मसम्मान हुन्छ। सबैलाई ट्राफिक पुलिसहरूले चाहिँ गाली गरेको धेरै गुनासो सुनिन्छ। सम्मानजनक व्यवहार गर्नु पनि पर्छ। र अहिले यही टेलिभिजनबाट म सबैलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई त्यस्तो केही कसैले दुर्व्यवहार गरेर कुनै ट्राफिकले यस्तो भन्यो नि, यो ठाउँको ट्राफिकले यस्तो भन्यो भनेर 103 एकदम सजिलो तपाईँको पैसा नलाग्ने नम्बरमा 24 घन्टा जतिखेर पनि आफ्नो गुनासो टिपाउनुहोस्। त्यसको कारण हामी 24 घन्टाभित्र गरिदिन्छौँ भन्छु यो विषयमा चाहिँ। र ट्राफिकको अथवा यातायातको चाहिँ कुनै पनि देशको अर्थतन्त्रमा ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि साना ठुला सवारी साधनहरूले सामान मालहरू यता ल्याउने लाने गरिराख्नुपर्छ। त्यो पनि उपत्यकामा अत्याधिक धेरै उद्योग कल कारखानाहरू छन्। त्यो सामानहरू ल्याउन लानको लागि यहाँहरूले त्यो किसिमका सवारी साधनहरूलाई कसरी फेसिलिटेट गर्नुभएको छ नि? बेलुका मैले अघि नै हजुरलाई भने बेलुका 7 देखि 9 हामीले साना ठुला सवारी मालवाहक सवारीलाई 7 देखि 9 सम्म टाइम दिएका छौँ काठमाडौँ रिङ रोडबाट भित्र इन गर्नलाई। त्यो बेला उहाँहरूले सुचारू रूपले चलाउन सक्नुहुन्छ। त्यो भित्र पसिसकेपछि उहाँहरूले रातभरि आफ्नो काम गरेर बिहान 6-7 बजेभन्दा अगाडि चाहिँ निक्लिसक्नुपर्ने। त्यसले गर्दाखेरि यो मालवाहक गाडीहरूको विषयमा खासै समस्या छैन काठमाडौँ उपत्यकाको। समस्या के हो भने उपत्यकाभन्दा बाहिरबाट आउने सवारी साधनहरू जब उपत्यकाभित्र पस्छन् नि त्यसको त साइज पनि ठुलो हुन्छ।
समय पनि यहाँ हामीले भनेको जस्तो गरी ठ्याक्क नमिल्न सक्छ अनि त्यो सवारी साधनहरूको लामो समयसम्म 24 घण्टासम्म कुरेर चाहिँ नाकामा बस्न सम्भावना हुन्छ र यो उपत्यकाले म्यानेज गर्न सक्नुपर्ने हो नि। हजुरले भनेको कुरामा अलिकति के असहमत छु भने त्यत्रा ठुला बस न्यु रोड आउन दिने त अफिस टाइममा दिने त भोलि त्यो एम्बुलेन्स निक्लिन गाह्रो होला, बारुणी यन्त्र निक्लिन गाह्रो होला, मान्छे बिरामी होला, भिभिआइपीको सवारी होला, त्यसले गर्दाखेरि तीलाई टाइम तोकेकै त्यही हो। नगरपालिका प्लस ट्राफिक प्लस सम्बन्धित निकायहरूले यति बजे चाहिँ यिनीहरूलाई भित्र पस्न दिएपछि सवारी आगमन चाहिँ सहरभित्र सुचारू हुन्छ भन्ने हिसाब किताबले दिया हो नि त। त्यो भएर अब उनीहरू नाकामा कति घन्टा बस्छन् भन्ने कुरा भन्दा पनि काठमाडौँ उपत्यकाभित्रको सवारी चाहिँ कसरी सुचारू गर्न सकिन्छ भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता हो जस्तो लाग्छ। काठमाडौँ उपत्यकाभित्रको सवारी साधनलाई हेर्ने हो भने सबैभन्दा बढी समस्याग्रस्त चोकहरूको रूपमा ट्राफिक पुलिसले कुन ठाउँहरूलाई नोटिस गरेको छ? विगतमा अब चाबेललाई हामी लिन्थ्यौँ, महाराजगञ्जलाई लिन्थ्यौँ। अब महाराजगञ्ज त अहिले पनि अब त्यो सडक विस्तारले गर्दाखेरि अलिकति केही न केही जाम छ। चाबेल चाहिँ व्यवस्थित भइसकेको छ। चाबेलमा हजुरहरूले पनि याद गर्नु अलिक ट्राफिक आइल्यान्ड बनाएर ओभरहेड ब्रिज हालेर त्यो व्यवस्थापन भइसकेको छ। अलिकति महाराजगञ्ज चाहिँ अहिले अब यो सडक विस्तार क्रममा पोलहरू निकाल्ने, घरहरू फुटाउने हिसाबले अलिकति त्यो चाहिँ समस्याग्रस्त भन्दा पनि अलिकति बढी समय चाहिँ लाग्ने हो। त्यस्तो समस्याग्रस्तै भनेर काठमाडौँमा त अहिले काहीँ पनि छैन त्यस्तो। तर कतै के देखिन्छ भने जस्तै चोकहरू छोटो डिस्टेन्समा छ अनि एउटा चोकमा भएको जामले अर्को चोकसम्म असर पार्यो भने त्यसले धेरै ठाउँलाई असर पार्छ। मैले अघि नै भने ट्राफिक लाइट 90 सेकेन्ड, कम्तीमा पनि 90 सेकेन्ड बल्छ। पुतली सडकमा बलेको ट्राफिक लाइटले त हजुरलाई माइती घरमा सम्म असर गर्ने भयो नि त। त्यहाँ ग्रिन लाइट बल्यो भनेन अनि माइती घरको गाडी फ्लो हुने भयो। यहाँ पुतली सडकमा पद्मोदय मोडमा रेड लाइट बल्ने बित्तिकै त माइती घरसम्म असर गर्छ। त्यो धेरै लामो छ। 90 सेकेन्ड भनेको हजुरको 1.5 मिनट मात्रै हो। त्यो धेरै लामो समयसम्म त हो त्यस्तो छैन, असर छैन। यति सबै यहाँले भन्दै पनि कहिलेकाहीँ के देखिन्छ भने ट्राफिक पुलिस साथीहरू जो चोकमा खटिनु भएको छ उहाँहरूले चाहिँ कहिलेकाहीँ सामान्य कुरा नबुझिकन, वास्तविकता नबुझिकन पनि यात्रुहरूलाई दुःख दिइराखेको कारणले कतिपय झगडा भएका कुराहरू हामीले सुनिरहेका छौँ। यस्तो गुनासो यहाँहरूबाट आइपुगेको हुन्छ कि हुँदैन? त्यस्तो गुनासो आउँछ। आएपछि दुवै पक्षलाई बोलाएर हामी क्लियर गरिदिन्छौँ। त्यस्तो गुनासो नहुने भने आइरहन्छ। महिनामा 1-2वटा गुनासो आइरहन्छ हजुरले भनेको छ। अब त्यही गुनासोकै पछाडि चाहिँ हामी लाग्दैनौँ। हामीले यहाँ सबैलाई मानव अधिकार क्लास दिनको 40 जनाको दरले काठमाडौँ, ललितपुर, भक्तपुरको सबै बाटोमा उभिने जति पनि ट्राफिक युनिटहरू छ लगभग 1547 जनालाई हामीले क्लास दिइरहेको दिनको 40 जनाको दरले। त्यो मानव अधिकार चाहिँ भर्सक मान्छेहरूसँग बोल्दा चाहिँ सम्मानजनक व्यवहार गर्नु भनेर सबैलाई हामीले बिहान 1 घन्टा 7 बजेदेखि 8 बजीसम्म डेली क्लास दिइरहेछौँ। यो निरन्तर चलि पनि रहेछ। त्यसले गर्दा त्यस्तो गुनासोहरू एकदमै कम आउँछ। त्यो गुनासो कम आएकोलाई पनि हामीले यहाँ ल्याएर दुवै पक्ष ल्याएर के भएको एकचोटि त्यो हामीले व्यवस्थापन गरिरहेको अवस्थामा छ। होइन, केही ट्राफिक साथीहरूले कुरा बुझ्दै नबुझिकन म यहाँलाई चाहिँ प्रमाणको रूपमा केही कुरोहरू देखाउन पनि सक्छु, तर अहिले पछिको कुरा भयो। त के हो भने त्यो अवस्थालाई कतिपय ट्राफिक साथीहरूलाई नै पनि स्कुलिङको आवश्यकता हो कि भन्ने लाग्छ। के छ यहाँहरूले के निर्देशित गरेर पठाउनुहुन्छ? हजुरलाई अहिले त्यही भन्नुहुन्छ। दिनको 1547 जना ट्राफिकमा दिनको 40 जनाको दरले हामीले स्कुलिङ बिहान 1 घन्टा क्लास लिन्छौँ डेली, एभ्री डे। इन्स्टिट्युट साहबले क्लास लिन्छ, डिएस साहबले मोनिटर गर्नुहुन्छ, बेला बेला म आएर मोनिटर गर्छु। त्यो हाम्रो निरन्तर चलिरहेको छ। यो चाहिँ भर्खर सुरु भएको भएर अलिक कम चाहिँ भएको छ कि बाटोमा झैझगडा गर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब मैले बुझ्दा चाहिँ अब कम्प्लेन पनि त्यही अनुसार कम आएको। यसको त केही समय लाग्छ रिजल्ट आउन। यसको रिजल्ट आउन त पक्कै पनि समय त लाग्छ। अहिलेको अवस्थामा हेर्ने हो भने जस्तै सडक अझै व्यवस्थित गर्न, यहाँले अघि नै भन्नुभयो पहिलाको तुलनामा अहिले सहज भएको छ। अझै सहज बनाउँदै जान वातावरण बनाउनु पर्यो भने जस्तै यात्रु, चालक अथवा ट्राफिक प्रहरी साथीहरू कोमा चेतनाको अलिकति कमी हो र को चाहिँ बढी निखारिनुपर्छ भन्ने यहाँलाई लाग्छ? यहाँ यही निखारिनुपर्छ भन्दा नि सबैले सडक अनुशासन पालना गरेपछि ट्राफिक प्रहरीलाई पनि सजिलो भयो, चालकलाई पनि सजिलो भयो, सार्वजनिक सवारी साधन चलाउने मान्छेलाई पनि सजिलो भयो, फुटपाथमा हिँड्ने मान्छेलाई पनि सजिलो हुन्छ। तर सबैले चाहिँ ट्राफिक नियम पालना गरिदिनुहोस्। के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने सबैलाई थाहा छ हामीलाई। त्यति मात्रै गरिदियो भने ट्राफिक व्यवस्थापन एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। नेपालको चाहिँ सडक भनौँ न अथवा यातायातको हिसाबले हेर्ने हो भने यो पूर्वाधार विकासको अवस्था चाहिँ कमजोर भएर ट्राफिक सुचारू गर्न के असहजता भएको अवस्था पनि छ?
हिजोको अवस्थामा थियो होला, अब त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, म पनि भर्खर आएको भएर त अहिलेको अवस्थामा त पूर्वाधार काठमाडौँको हकमा त खोइ म पुगेकै जस्तो देख्छु म चाहिँ। अब यहाँले अघि नै भनिसक्नु भएको छ, जस्तै हामीसँग रिलेटेड विषय नभए पनि धेरै जसो आम जनताले बुझ्ने चिज भनेको चाहिँ के हो भने ट्राफिक लाइटहरू ट्राफिक प्रहरीसँग जोडिन्छ। एक्ज्याक्टली होइन, कतिपय ट्राफिक लाइटहरू चाहिँ सही समयमा प्रयोग नहुँदा त्यो यातायातमा आवत जावत गर्ने मान्छेहरू समस्यामा भएको पनि देखिन्छन्, तर त्यहाँ समाधान गर्नुपर्ने त्यो ठाउँमा बस्ने ट्राफिक साथीहरूले हो। त्यो सही तरिकाले निर्णय नलिएको भन्ने गुनासो पनि सुनिन्छ। यो क्वेसनको लागि चाहिँ हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। काठमाडौँमा 43 ठाउँमा ट्राफिक लाइट छ, 43 ठाउँमा सबै ट्राफिक लाइटको कन्ट्रोल यहाँ छैन। कति कन्ट्रोलहरू जस्तो बाटैमा पनि कन्ट्रोल गर्ने मेकानिजम राख्दैछ, कतिपय सम्बन्धित निकायले सडक विभागसँग हुन्छ, कति नगरपालिकासँग हुन्छ, केही चाहिँ हामीसँग त 2-4वटा हामीसँग पनि छ। त्यसले गर्दाखेरि हजुरले भनेको कहाँ बत्ती निभ्या हुन्छ, बल्या हुँदैन, कहाँ येलो लाइट मात्रै बल्या हुन्छ, तथापि त्यति हुँदै पनि ट्राफिक त त्यहाँ हुन्छ नि त। लाइट भएको ठाउँमा पनि ट्राफिक भएपछि र लाइट नहुँदा पनि ट्राफिक त भएकै हुन्छ। हजुरले फिल गर्नुभएको होला, थापाथली चोकमा त्यत्रो लाइट छ। अब हामीले साथीहरू पर्याप्त हुनुहुन्छ, मलाई लाग्छ 52-53 सालमा ट्राफिक लाइट बन्या हो जस्तो लाग्छ, किन भर्खर हामी कलेज सकेको थियो त्यतिखेर। त्योदेखि निरन्तर अहिलेसम्म एकछिन ट्राफिक भएन भने पनि त त्यहाँ कति जाम हुन्छ नि त। मैले अझै पनि अघि फेरि यसलाई दोहोऱ्याउँछु, कसरी दोहोऱ्याउँछु भने मान्छेले चाहिँ ट्राफिक नियम पालना गरिदिनु पर्यो। त्यहाँ ट्राफिक नहुने त्यो के भन्छ, मान्छे रेड लाइटलाई पनि मान्दैन, हिँडिदिन्छ। यताउति हेर्छ, ट्राफिक लाइट नदेखेपछि सट्ट गइदिन्छ। यहाँ त सबभन्दा ठुलो नै ट्राफिक लाइट भन्दा पनि ट्राफिकको लुगा, ट्राफिक उभिएको छ कि छैन, ट्राफिक युनिफर्म देख्नु पर्यो, युनिफर्म चाहिँ देखिनु पर्यो भन्ने एक किसिमको मानसिकता विकास भइसकेको अवस्था छ। अब त्यो चाहिँ सबैलाई अनुरोध हुन्छ, त्यो चाहिँ बिस्तारै कम गरिदिनु होला। अब हामी डिजिटलमा गइसक्यौँ, त्यसले गर्दा बिस्तारै कम गर्नुहोस्, आफै सचेत हुनुहोस्। अब धेरै कुराहरू आफै सचेत हुनुपर्ने अवस्था छ। अब कोभिडको यस्तो महामारी छ, अब सामाजिक दूरी भन्छ, हामी टाँसिएर पहिलेको जस्तो भिड जम्मा गरेर धेरै कुराहरू गर्न सक्ने अवस्थामा छैनौँ। त्यसले गर्दा फेरि पनि म सबैलाई अनुरोध गर्छु, डिजिटल हुनु चाहिँ हामी पर्छ, चाहे अहिले परोस् चाहे भोलि परोस्, तर डिजिटल हुनैपर्छ हामी। मैले यहाँलाई फेरि पनि एउटा क्वेसन दोहोऱ्याएँ। ट्राफिक प्रहरी केही साथीहरूको कारणले गर्दा ओभरअल ट्राफिक चाहिँ सिस्टममा के छ भने दोष लगाउने प्रवृत्ति त बढेको छ, तर केही ट्राफिक साथीहरूले सडकमा दादागिरी नै देखाएको अवस्था अहिले पनि छ। यहाँहरूले यो कुरालाई कतैबाट स्टडी गरिराख्नु भएको छ? हामीले गरेका छौँ, त्यस्तो भएको गरेको पाएको देख्ने बित्तिकै हामीले यहाँ ल्याएर हाम्रो विभागीय कारबाही चाहिँ हामीले सुरु गरिसकेकै हुन्छ। हामीले विगतमा पनि थियो त्यो, अब हजुरले कति देख्नुभयो, अहिले पनि त्यो भइरहेको छ। त्यसमा चाहिँ हामीले कन्जुसिया गर्दैन, विभागीय नीतिअनुसार हामीले कारबाही प्रक्रिया अगाडि बढाइहाल्छौँ। यहाँलाई सोध्न मिल्ने हो अथवा यहाँ भन्दाको चाहिँ कार्यक्षेत्रभन्दा बाहिरको चिज हो, मैले यहाँलाई अर्को एउटा थप क्वेसन गरेँ। लाइसेन्स, अहिलेको दिनमा लाइसेन्स धेरै मानिसहरू लाइसेन्स निकाल्न नपाएर बसिराखेका छन्। मोटरसाइकल चलाउन जानिसके, लाइसेन्स निकाल्न लाइसेन्स खुलेकै छैन। यहाँहरूसँग यसको समाधान गर्ने के माध्यमहरू हुनसक्छ? यो कहिले चाहिँ लाइसेन्स खुल्छ, कहिले चाहिँ लाइसेन्स चाहिँ नितान्त यातायात व्यवस्था विभाग अन्तर्गत भएको भएर त्यसमा हामी जोडिया छैनौँ। हाम्रो काम चाहिँ लाइसेन्स लिने हो, लाइसेन्स दिने काम चाहिँ हाम्रो होइन। त्यस कारण हामी लाइसेन्स लिन्छौँ, उसले गल्ती गरेको अवस्थामा, उसले केही बिराएको, उसले ट्राफिक नियम उल्लङ्घन गरेको अवस्था हामी लाइसेन्स लिने निकाय चाहिँ हो। अब दिने चाहिँ सम्बन्धित निकायमा हजुर जानु पर्ला। ठिक छ। जस्तै यहाँ उपत्यका ट्राफिक प्रहरीको लिडिङ पर्सन पनि हो, त्यसको हिसाबले आम चालकहरूलाई छुट्टै रूपमा यात्रुहरूलाई अनि ट्राफिक साथीहरूलाई नै के रिक्वेस्ट, के अनुरोध गर्न चाहनुहुन्छ यो व्यवस्था राम्रो बनाउनको लागि? सर्वप्रथम त ट्राफिक प्रवक्ता भएको हैसियतले के भन्छु भने सबैले आफ्नो अनुशासन के हो, चालकले लाइन अनुशासन, ट्राफिक नियम, रेड लाइट लगायतको कुराहरू मानिदिनु पर्यो। ट्राफिकले मानवसँग मानवकै जस्तो व्यवहार गर्नु पर्यो होइन। हामीले हाम्रो बाटोमा उभिने ट्राफिक प्रहरी कर्मचारीहरूलाई त्यही अनुसार व्यवहार गर्नु पर्यो। सबैले आफ्नो आफ्नो क्षेत्रबाट राम्रो व्यवहार गर्ने भने काठमाडौँको ट्राफिक सुध्रिने कुनै दिनै लाग्दैन, केही घन्टामै सुध्रिन्छ र सुध्रि पनि रहेछ। अहिले त धेरै, मैले यो 1 महिनामा देखिरहेको छु, धेरै नै व्यवस्थित भएको छ। अहिले ट्राफिक लाइटले भयो, जेब्रा क्रसिङले भयो,
मान्छेहरू व्यवस्थित भएको भएर हिजोको दिनमा मास्क लगाउँथ्यो, महिना दिन अगाडिसम्म मान्छेहरूले मास्क सबैले लाएर हिँड्छन्, गाडीभित्र नि मास्क लाउँछन् भनेपछि यो एउटा मान्छे सुध्रेको अथवा मान्छे सचेत भएको एउटा नतिजा हो जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले पनि देखिराखेको एउटा समस्या छ, हुन त यो यहाँले बन्दोबस्त गर्दा गर्दै पनि नभएको हुनसक्छ। जस्तै ट्राफिक रुट एक ठाउँबाट अर्को ठाउँमा क्रस गर्नु पऱ्यो भने धेरै नै लामो के, जस्तै हामीले कल्पना गरेको भन्दा धेरै लामो घुम्नुपर्ने अवस्था छ। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि ट्राफिकले केही सोचोस् भन्ने आम चालकहरूको चाहिँ अनुरोध हुनसक्छ। क्वेसनको लागि धन्यवाद। यसमा हामी अब फेरि एउटा सम्बन्धित सरकारवालाहरूसँग मिटिङ बसेर यो हजुरले उठाएको कुरालाई चाहिँ हामी सम्बन्धित निकायमा राखेर हामी पनि के गर्न सकिन्छ त्यसमा पहल गर्छौँ। अन्त्यमा यहाँ एकजना ट्राफिक प्रवक्ता भएको हिसाबले समस्त व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? म एउटै कुरा भन्न चाहन्छु। आज अब कोरोनाको लहर एकदमै बढिरहेको चाहिँ हामीले तथ्याङ्कबाट पाएको भएर कृपया मास्क लगाइदिनु सबैले र सम्भव भएसम्म सामाजिक दूरी कायम गरिदिनु होला र ट्राफिक प्रहरीको मास्क खोइ अभियानमा सहयोगीको रूपमा र हामीले भनिदिएको कुरालाई अलिकति बढी सुनिदिनु हुन सबैलाई अनुरोध गर्दछु। धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र ज्यादै महत्त्वपूर्ण विचारको लागि हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै कार्यक्रमहरूका लागि हेर्दै गर्नुहोला कार्यक्रम अर्थ विशेष। नमस्ते।